समृद्ध दोरम्बा गाउँपालिका। नेपाल एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। प्रदेश नम्बर 3 स्थित रामेछाप जिल्लाको दोरम्बा बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले भरिपूर्ण गाउँपालिका हो। सङ्घीय राजधानी काठमाडौँबाट करिब 127 किलोमिटरको दूरीमा रहेको दोरम्बा रामेछापका 8वटा स्थानीय तहमध्ये महत्त्वपूर्ण र समृद्धिका सम्भावनाहरूले भरिएको एउटा गाउँपालिका हो। परापूर्वकालमा ताल्चुगढीमा घिसिङ राजाहरूले राज्य गर्ने गर्दथे। त्यसबेला निङ्गालाको घारीमा शिकार गर्न जाँदा त्यहाँ निङ्गालाको प्रशस्तै टुसाहरू देखेपछि त्यस स्थानलाई दोरम्बा भनियो। तामाङ भाषामा दोरको अर्थ निङ्गालाको टुसा र माको अर्थ निङ्गाला भन्ने हुन्छ। निङ्गालाको टुसाहरू पाइने भएकाले यसलाई दोरम्बा भनियो। साबिकका दोरम्बा, डडुवा, टोकरपुर, गोसवारा, लखनपुर र गुन्सी गाविस गरी 6वटा गाउँ विकास समितिहरू मिलेर दोरम्बा गाउँपालिका बनेको हो। यो गाउँपालिका 140.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो स्थान समुद्री सतहबाट करिब 715 मिटरदेखि 3138 मिटरसम्मको उचाइमा अवस्थित छ। दोरम्बा गाउँपालिकाको पूर्वमा रामेछापको मन्थली नगरपालिका र दोलखाको मेलुङ गाउँपालिका छ भने पश्चिममा काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका रहेको छ। त्यस्तै गरी उत्तरतर्फ दोलखाको सैलुङ गाउँपालिका र दक्षिणतर्फ रामेछापको खाडादेवी र सुनापति गाउँपालिकासँग दोरम्बा गाउँपालिकाको सिमाना जोडिएको छ। 2075 सालमा गरिएको सर्वेक्षणको आधारमा यहाँको जनसङ्ख्या 30,357 रहेको छ। यहाँ चाहिँ अब करिब जाति जनजाति गरेर लगभग 7वटा जातिहरूको बसोबास छ। क्षेत्री बाहुन, तामाङ, नेवार, मगर, थामी, पहरी र दलित गरेर। सडक मार्फत दोरम्बा गाउँपालिकासम्म पुग्न हाल 3वटा मार्गहरू सञ्चालनमा छन्। काठमाडौँबाट बीपी राजमार्गको नेपालथोक हुँदै सुनकोशी नदीको खैरेनी पुलबाट राकाथुम र गाल्पा हुँदै दोरम्बासम्म 22 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। त्यसै गरी दोलालघाटबाट चौबास, चौरी देउराली र सानो सैलुङ हुँदै 26 किलोमिटरको दूरीमा दोरम्बा गाउँपालिकामा पुग्न सकिन्छ। त्यस्तै रामेछापको सदरमुकाम मन्थलीबाट 34 किलोमिटर दूरी पार गरी करिब 2 घण्टामा दोरम्बा पुग्न सकिन्छ। 10 वर्षे जनयुद्धको समयमा विक्रम सम्मत 2060 साल श्रावण 32 गते दाङको हापुरेमा शान्ति वार्ता चलिरहँदा दोरम्बाको डाँडा कटेरीमा 21 जनाको तत्कालीन राज्य पक्षबाट सामूहिक हत्या भएको थियो। शान्ति वार्ता भइरहँदा यो दुखद र पीडादायी घटना भएपछि मुलुकमा फेरि युद्ध सुरु भएको थियो। यो हत्याकाण्ड अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित छ। यही घटनाको स्मरणमा डाँडा कटेरीमा 21 जना शहीदहरूको अर्धकदको शालिगहरू स्थापना गरिएको छ। दोरम्बामा शहीदहरूले गरेको बलिदानबाट मुलुकमा आज सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र नागरिक अधिकारको सुनिश्चितता भई राष्ट्र अहिले आर्थिक समृद्धिको बाटोतर्फ अग्रसर छ। त्यसकारण नेपालको इतिहासमा दोरम्बाको नाम स्वर्णिम अक्षरले लेखिएको छ। दोरम्बा गाउँपालिका चाहिँ अब एउटा ऐतिहासिक गाउँपालिका हो, जो कि यो जनयुद्ध कालमा अन्तर्राष्ट्रिय राष्ट्रिय परिचित 21 जना शहीद भएको ठाउँ, जसको नामबाट आज दोरम्बा गाउँपालिका रहेको छ। दोरम्बा ऐतिहासिक
प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूले सजिएको एउटा रमणीय र आकर्षक गाउँपालिका हो। नमस्ते, वेलकम टु सैलुङ। यस गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित सैलुङ महाभारत पर्वत श्रृङ्खलाकै सबैभन्दा उच्च भाग र विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्ने सम्पदा हो। सैलुङका 100 थुम्का र यहाँबाट देखिने गौरी शङ्कर, पाथीभरा, माछापुच्छ्रे र सगरमाथा लगायतका हिम श्रृङ्खलाहरूको मनोरम दृश्यहरू अवलोकन गर्नु जोसुकैका लागि जीवनकै दुर्लभ अवसर हो। हिउँदको समयमा सैलुङलाई 3 महिना हिउँले र 3 महिना लाली गुराँस र चिमाल फुलले ढाकेको दृश्य निहाल्न हजारौं पर्यटकहरू सैलुङ पुग्ने गर्दछन्। सैलुङ आसपासको जनजीवन र संस्कृति पनि त्यत्तिकै लोभ लाग्दो र आकर्षक छ। गायिका कुन्ती मोक्तानको सुमधुर स्वरले पनि सैलुङको विशेषतालाई उजागर गरेको छ। अहिले हामी सैलुङको टुप्पामा छौँ, जो यो पृथ्वीको नाइटो भनेर पनि चिनिन्छ र पृथ्वीको दक्षिणी भागमा रहेको चाहिँ अग्लो भूभाग, जहाँ कि यो मात्रै एउटै सैलुङ हो। अहिले यहाँ चौरी चरिरहेको छ र चाहिँ पर्यटकहरू आइराखेको छ। यसलाई चाहिँ हामीले स्थानीय तहबाट यसको प्रबन्धनको निम्ति र चाहिँ यसलाई अझ आकर्षण बनाउनको निम्ति हामीले गाउँपालिकाले पनि एक ढङ्गले सोचेका छौँ। अहिले हामी जुन उच्च भूगोलमा छौँ, यहाँ चाहिँ भगवान चाहिँ पद्मसम्भवको पनि चाहिँ यहाँ चाहिँ पाइला भएको ठाउँ। यो दोलखा र रामेछापको सिमाना पर्छ र यसलाई दोलखाबाट पनि रामेछापबाट पनि एउटा विकासको निम्ति दुवै जिल्लाले कोअर्डिनेसन गरिरहेछ र जसभित्र दोलखा र रामेछापभित्र दोरम्बा गाउँपालिका र सैलुङ गाउँपालिकाले चाहिँ मेलुङ गाउँपालिकाले कोअर्डिनेसन गरेर यसको प्रवर्धनको निम्ति हामी लागि परेका छौँ। हामीले भनेका छौँ यो सैलुङलाई कसैले सीमा बाँध्ने र कसैले चाहिँ मेरो मात्रै भन्ने कुरा हुँदैन र चाहिँ यो दुईटै जिल्लाको हो। यो चाहिँ कसैले चाहिँ सैलुङ गाउँपालिकाले या चाहिँ दोरम्बाले हाम्रो मात्रै हो, मेरो मात्रै हो भन्नुभन्दा पनि सैलुङलाई निश्चित बाउन्ड्री बनाएर खोला खर्कदेखि मास्तिर, कालापानीदेखि मास्तिर यो साझा हो, यो सबैको हो र चाहिँ सबै नेपालीहरूको र विश्वकै हो। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले तेरो र मेरो नभनिकन बाउन्ड्री चाहिँ त्यस्तो चाहिँ सात सिमाना नगरिकन यसलाई विकास गर्नेतर्फ हामी लागेका छौँ। दोरम्बा गाउँपालिकाले यो चाहिँ खोला खर्कदेखि मास्तिर संरचना नबनाउने र चाहिँ सैलुङ गाउँपालिकाले कालापानीबाट मास्तिर चाहिँ संरचना नबनाउने भन्ने हाम्रो समझदारी पनि भएको छ। काठमाडौँ हुँदै आउँदाखेरि सितखाबाट र चाहिँ नेपाल थोकबाट र दोलालघाटबाट यता आउने बाटोहरू छ र चाहिँ यहाँ विगतको तुलनामा अहिले हामीले सैलुङ महोत्सव गरिसकेपछि धेरै चाहिँ पर्यटकको घुइँचो लागेको छ र यहाँ बस्ने पर्यटकलाई बस्ने व्यवस्थित चाहिँ संरचनाहरू छैन, रिसोर्टहरू छैन, त्यस्तो खालको होटल होमस्टेहरू छैन। त्यसको निम्ति पनि गाउँपालिकाले होटलहरू निर्माणको निम्ति र चाहिँ हामीले लिजमा जग्गा दिने भनेर भनेका छौँ र धेरै ठाउँबाट लगानीकर्ताहरूको चाहिँ भन्नुहोस् न चाङ लागिरहेछ। र अर्को कुरा चाहिँ खोला खर्कमा जुन अहिले बस्ती छ त्यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति एक नासको चाहिँ पर्यटनहरू आकर्षित हुने खालको चाहिँ घरहरू बनाउने, व्यवस्थित गर्ने, प्लानिङ गर्ने भनेर सोचेका छौँ। हामीले खोला खर्कमा यसपालि सैलुङ महोत्सवको चाहिँ स्तम्भ पनि बनाउँदैछौँ र अर्को कुरा चाहिँ यो खोला खर्कतिर चाहिँ भ्यू पोइन्टहरू बनाउने, त्यसमा चाहिँ गार्डनहरू बनाउने चाहिँ तयारीमा छौँ। यो अहिले मासतिर आउने खोला खर्कतिर मासदेखि मासतिर आउने सिँढीहरू अलिकति व्यवस्थित भइसकेको छैन, त्यसलाई चाहिँ रेलिङ सहितको व्यवस्थित र सफा बाटो बनाउने हाम्रो गाउँपालिकाको योजना छ।
समुद्री सतहबाट 3148 फिट उचाइमा रहेको सैलुङ राजधानी काठमाडौँबाट 141 किलोमिटर दूरीमा रहेको छ। पाँचौं बुद्ध गुरु रिम्पोचेले एउटा खुट्टा टेकेर तपस्या गरेको स्थान भएकोले बौद्ध धर्मावलम्बीहरूका लागि यो पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। सैलुङ क्षेत्रलाई नै आधार मानी आदिवासी जनजाति पदमार्ग निर्माण गरेर प्रयोगमा ल्याइएको छ। यो पदमार्गको लागि काठमाडौँबाट यात्रा सुरु गरेर बीपी राजमार्ग अन्तर्गत नेपालथोक, लुबुघाट, खाडादेवी थान, सुनापति, गाल्पा, अग्लेश्वर महादेव थान, दोरम्बा, डडुवा, सैलुङ टासी नामग्याल छोलिङ गुम्बा, खोलाखर्क, सैलुङ डाँडा हुँदै दोलखा तथा सिन्धुपाल्चोकको सिमाना क्षेत्र मुडे बजार भएर काठमाडौँ फर्किन सकिन्छ। पर्यटकहरूको सुविधाका लागि यस क्षेत्रमा मौलिक संस्कृति झल्किने 20वटा भन्दा बढी होमस्टेहरू सञ्चालनमा ल्याइएको छ। सैलुङ क्षेत्र विविधतामा आधारित भएकोले जीव तथा वनस्पति अनुसन्धानकर्ताका लागि पनि महत्त्वपूर्ण प्राकृतिक थलोको रूपमा स्थापित छ। यस क्षेत्रमा 125 थरीका बहुमूल्य जडीबुटीहरू र विश्वमै दुर्लभ मानिने पशुपक्षी पाइन्छ। सैलुङ जुन धार्मिक, जैविक विविधता, प्राकृतिक सबै कुराले चाहिँ भरिपूर्ण र सुन्दर ठाउँ हो। सन्दर्भ हामीले अब यो क्षेत्रलाई विधिवत तवरले राज्यको सम्बन्धित निकाय मार्फत हिजो हामीले भावी दिनमा पनि विगतको समयमा पनि सबै सङ्घ संस्थासँग साझेदारी गर्दै सम्बन्धित निकायसँग साझेदारी गर्दै हामीले विविध पर्यटन प्रवर्धनका क्रियाकलापहरू सञ्चालन गरिसकेको अवस्था छ। यो बाटो सुधारको कुरा हुन्, यो पर्यटन प्रवर्धनसँग विविध सञ्चालित क्रियाकलापहरू पनि यो सैलुङ क्षेत्र हामीले सञ्चालित गर्दै आएका छौँ। हामीले विगतको समयमा आइएलओसँग साझेदारी गर्दै मुडे यो मागादेउरेली ढुङ्गे, सैलुङ, खोलाखर्क, दोरम्बा, लोबुघाट इत्यादिले 7 दिने पैदली मार्गको या पनि हामीले यो ट्रेकिङ रुट पनि सञ्चालन गरिरहेको अवस्थामा त्यही रुटलाई मध्यनजर गर्दै विदेशी पर्यटकहरू पनि अहिले यहाँ घुइँचो लाग्ने अवस्था चाहिँ चलिरहेको अवस्था छ। सैलुङलाई साँच्चै नै भन्नुपर्दा राज्यको सम्बन्धित निकायबाट चाहिँ यो पहुँच, यो प्रवर्धन स्तरमा अगाडि बढाउन लागि अलिकति अलिअलि ढिलो भएको महसुस अहिले हामीले भइरहेको अवस्था छन्। समग्रमा भन्दा यो क्षेत्रको आलु, च्याउ, झ्याउ, ल्याउ, स्याउ यी सबैको समग्रमा प्याकेजको हिसाबले चाहिँ एउटा प्रवर्धन गर्नुपर्ने अवस्था देखिएको छ। त्यस अनुरूप यो सैलुङ क्षेत्र अन्तर्गतमा अब हामीले दोरम्बा गाउँपालिकाको कार्ययोजना अनुसार सम्बन्धित पर्यटन मन्त्रालय, प्रदेश मन्त्रालय अन्तर्गतबाट हामीले प्याकेजकै रूपमा एउटा डिपिआर सहितको चाहिँ एउटा प्रबन्धन कार्यक्रमहरूले हामीले अहिले अगाडि बढाइरहेको सन्दर्भ छ। म काठमाडौँबाट आएको, मेरो घर तनु हो र यसको बारेमा चाहिँ मैले धेरै कुराहरू चाहिँ युट्युबबाट चाहिँ सुनेको थिएँ, हेरेको थिएँ र अरूबाट पनि सुनेको थिएँ। जुन सनराइज हेर्नको लागि चाहिँ हामी बिहान 5 बजीदेखि उठेर हिँडेर आउँदाखेरिमा धेरै कुराहरू एकदम धेरै राम्रो चाहिँ हेर्न पाइयो सनराइज, ताकि यो सनराइज अन्त कहीँ पनि हेर्न पाइँदैन, यहाँ त्यस्तो देख्न पाइयो। र यहाँका जुन थुम्काहरू छन् बिहानीको पख एकदम राम्रोसँग देखिने र धेरै राम्रो, सोचेभन्दा धेरै राम्रो, धेरै रमाइलो पाइयो। र यस्तो ठाउँहरू अन्त राइनसको गइयो, त्यसपछि आएर हामी चाहिँ घलेगाउँ गयौँ, त्यसपछि फेरि हामी घान्द्रुङ गइयो। त्योभन्दा यो ठाउँ धेरै राम्रो छ। यस गाउँपालिकाको वडा नम्बर 4 मा रहेको सानो सैलुङ पनि त्यत्तिकै आकर्षक र रमणीय स्थान हो। सानो सैलुङको सुन्दरता र यहाँ देखिने विविध रहस्यमय दृश्यहरूले जो कोहीलाई पनि आश्चर्यचकित पारिरहन्छ। यो दोरम्बा गाउँपालिकाको सानो सैलुङ यो 4 नम्बर वडामा पर्छ। यो चाहिँ शिव र पार्वतीले चाहिँ तपस्या गरेको ठाउँ। पुरानो बुढापाकाहरूको किंवदन्ती अनुसार चाहिँ जब धर्मार्थीहरू आउँछ यसरी चाहिँ दुध झर्छ, जब चाहिँ पूजापाठको दिन आउँछ हैन, मान्छे आइसकेपछि मात्रै यो पानी झर्ने चाहिँ क्रम सुरु हुन्छ। नत्र यतिकै पानी झर्ने हो भने चाहिँ यो तलाउ हुने बेला भइसक्यो। पहिला चाहिँ
त्यस्तो चोखो आत्माले चोखो मनले आयो भने यो चाहिँ पुरै चाहिँ त्यो जे माग्यो चाहिँ पूजा गर्नलाई मलाई यस्तो सामान चाहियो यस्तो चाहियो भनेपछि दिने भन्ने छ। अहिले पनि त्यही अनुरूप चाहिँ टाढा टाढाबाट आयो भने यो महादेवको दर्शन गरिसकेपछि चाहिँ छोराछोरी नभएकोलाई छोराछोरी, कान नसुन्नेलाई कान सुन्ने होइन त्यस्तो गर्छ भन्ने मान्छेको जनविश्वास छ। दोरम्बा गाउँपालिकाले पर्यटन चाहिँ व्यवस्थापन गर्नको निम्ति र यो चाहिँ महादेव थानलाई व्यवस्थापन गर्नको निम्ति हामीले अब यो वर्षबाट यहाँ व्यवस्थित ढङ्गले ग्राउन्ड खन्ने, यो बाटो व्यवस्थित गर्ने अलिकति यो चाहिँ अप्ठ्यारो छ। यो महादेव थानमा आउनको निम्ति चाहिँ अलिकति अप्ठ्यारो छ। अहिले चाहिँ शान्ति नै बाटोहरू त बनाएको छ तैपनि व्यवस्थित अलि मान्छेलाई सुरक्षित महसुस हुने खालको भएको छैन। त्यसको निम्ति अलि बाटोको पनि व्यवस्थित गर्ने, यो चाहिँ देवथानलाई पनि व्यवस्थित गर्ने सोचेका छौँ। दोरम्बा गाउँपालिकाको वडा नम्बर 2 मा रहेको अग्लेश्वर महादेव पनि यहाँको महत्त्वपूर्ण धार्मिक स्थान हो। अग्लेश्वर महादेवको शरणमा पुगेर राखेको एउटा मनोकामना पूरा हुने जनविश्वास र भिन्न बनावटका कारण अग्लेश्वरको पहिचान पनि अग्लो स्तरकै छ। यहाँ हरेक वर्ष एकादशीमा ठूलो मेला लाग्ने गर्दछ। यहाँबाट देखिने अस्ताउँदो सूर्यको दृश्य साह्रै मनमोहक लाग्छ। गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित गुराँसे देवी गाउँपालिकाको आकर्षक धार्मिक गन्तव्य हो। रामेछाप बाहेक छिमेकी जिल्ला र काठमाडौँबाट पनि यहाँ धार्मिक तीर्थयात्रीहरू आउने गर्दछन्। यो गुराँसे मन्दिर त्यत्तिकै सामरिक महत्त्वभित्र पर्छ। यो चाहिँ दोरम्बा गाउँपालिकाको यता 5 नम्बर वडा यता 6 नम्बर वडा यी दुईटा वडाको समकेन्द्र यो सङ्गम स्थलमा यहाँ चाहिँ 5 कन्या काली देवी यसै गरी सेती देवीको यहाँ मन्दिर छ। यसको सामरिक महत्त्व चाहिँ के छ भने मानव विकासको सुरुवात हेर्दाखेरि समुद्री तटबाट कोही विकास भएको देखिन्छ, कोही हिमाली श्रृङ्खलाबाट विकास भएको देखिन्छ। हिमाली श्रृङ्खलाबाट विकास हुँदै तल झर्दाखेरि किराँत मङ्गोलहरूको चाहिँ राज्य ठाउँ ठाउँमा भएको देखिन्छ। त्यही अनुरूप यहाँनिर चाहिँ गोल्मा राजा गोल्मा रानी को चाहिँ राज्य रहेको ठाउँ यो भनेर भन्ने नि हामी किंवदन्ती सुन्ने गर्छौँ। र यहाँ मन्दिर परिसरमै त्यो दरबार थियो रे पहिला र यहाँ अलि पर गएपछि खन्दै जाँदा इँटाका अवशेषहरू भेटिन्छन् त्यहाँनिर अहिले पनि। र नजिकै त्यहाँ एउटा त्यति बेला राजपरिवारले पानी जमाएर डोबिलको छ ढुङ्गाको ठुलो त्यो आकृति यहाँ नजिकै भेटिन्छ। त्यो अर्को यहाँको महत्त्वपूर्ण हो। युद्ध पर्यटनका लागि पनि दोरम्बा त्यत्तिकै सम्भावना बोकेको गाउँपालिका हो। यहाँ रहेको शहीद पार्क र 10 वर्षीय जनयुद्धका अवशेषहरू तथा युद्धमा होमिएका पात्रसँगको प्रत्यक्ष भेटघाट एवं भलाकुसारी पनि पर्यटकहरूका लागि जीवनकै दुर्लभ क्षण हुन सक्छ। हामी यतिखेर दोरम्बा गाउँपालिकाको एउटा विश्वचर्चित दोरम्बा हत्याकाण्ड भएको ठाउँ जो डाँडागटेरीमा छौँ। यो हत्याकाण्ड खास गरिकन 2060 साल श्रावण 32 गतेको दिन जुन बेला तत्कालीन विद्रोही नेकपा माओवादी र नेपाल सरकार बीच जो दाङको हाफुरेमा शान्ति वार्ता चलिराखेको बेलामा तत्कालीन दोरम्बा गाविसको 2 नम्बर वडाको जो युवराज मोक्तानको घरमा त्यस बेलाको विद्रोही नेकपा माओवादीको 9 नम्बर इलाका पार्टीको आन्तरिक बैठक बसिराखेको बेलामा जो त्यो घरलाई घेराबन्दीमा पारेर अपहरणपछि जो डाँडाकटेरीमा ल्याएर हत्या गरिएको ठाउँ यो डाँडाकटेरी हो। गाउँपालिकाको अर्को विशेषता यहाँ रहेको तामाखानी पनि हो। वडा नम्बर 4 मा डोरखानी र डोप्लाखानी तथा वडा नम्बर 3 मा निङ्गुरे तामाखानी छ। तामाखानी भएकै कारण यस क्षेत्र भएर बग्ने खोलाहरूमा पानीको रङ रातो हुने गर्दछ। धेरै समय अघि यहाँबाट तामा निकालेर प्रशोधन गरिने भए तापनि अहिले तामा प्रशोधनको काम भइरहेको छैन। यहाँ थप अध्ययन अनुसन्धान गरेर तामा प्रशोधन गर्न सकिए राष्ट्रकै लागि महत्त्वपूर्ण उपलब्धि हुने देखिन्छ।
यहाँ चाहिँ अब पहिला अब धेरै पुस्ता अब 2-3 पुस्ता अगाडि तामाखानी निङ्ग्रे भन्ने ठाउँमा चाहिँ तामाखानी छ अरे भन्ने कुराहरू भएको हो र हामीले अहिले हेर्दाखेरि तामाखानी वास्तविक हो रहेछ। अब त्यहाँनिर यो काठमाडौँको बाङ्गेबुढाबाट आएको नेवारहरू ले त्यहाँ चाहिँ तपाईँको चाहिँ तामाखानी निकालेर धेरै त्यहाँबाट चाहिँ तामाहरू चाहिँ उत्पादन गरेर लगेको र अझै पनि तामाहरू त्यहाँ चाहिँ धेरै भएको चाहिँ सङ्केत छ र यहाँनिर चाहिँ तामाखानीको निङ्ग्रेमा बहुतै छ र अर्को हाम्रो यो चाहिँ दोरम्बा गाउँपालिका सैलुङ क्षेत्रमा चाहिँ 125 थरीको जडीबुट्टी चिराइटोबाट लिएर पाकन्देबाट लिएर सारा कुराहरू चाहिँ यो सैलुङमा पनि 125 थरीको जडीबुट्टी पनि भएको र तामाखानी पनि भएको र विदेशीहरूले हामीले सुनेको हो। विदेशीहरू आउँदाखेरि यहाँको जनताहरू सुनमा शुद्ध रहेछ तर खानु चाहिँ सिस्नु खाँदो रहेछ भन्ने समेत हामीले सुनेको हो। गाउँपालिकामा रहेको टासी नामग्याल छोलिङ गुम्बा पनि बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल हो। पहिले उतापट्टि ठुलो गुम्बा थियो, त्यो हाम्रो विचारले सबै भत्किएर थिइन्। अनि अहिले नयाँ सानो देउता लाने ठाउँ यो हो। अनि परिपरि घरहरू बनाउने छ। त्यहाँ अहिले बनेको घरहरू चाहिँ हाम्रो स्कुलको बच्चाहरू बस्ने एउटा शिक्षाको दिनेको क्लास रुम तिनीहरू हो। अहिले अब गुम्बा चाहिँ अहिले बनाउनै पर्ने छ, अहिले बनेको छैन। गाउँपालिकामा रहेका ब्रह्मा विष्णु महादेव, कण्ठेश्वर गुफा, भीमसेन मन्दिर लगायत डङ्कुटी डाँडाको काख हुँदै बग्ने ऐतिहासिक मकर खोलामा गोदावरी फुलेको दृश्यले जो कोहीलाई आश्चर्यचकित पार्दछ। बाउबाजे पुर्खादेखि चाहिँ यसलाई चाहिँ गोदावरी भनेर चिनिँदो रहेछ। त्यस कारणले यो गोदावरी मकर भन्ने चाहिँ प्रत्येक वर्ष हाम्रो चाहिँ औँसी पुर्ने अथवा माये सङ्क्रान्ति जस्तो टाइम पुर्ने पञ्चमी सङ्क्रान्ति मसान्ती महिनाको सधैँभरि यसको चाहिँ 12 मास यो बगिरहने खोला भनेर भनिरहेको थियो। पहिलादेखि हाम्रो यहाँ पुरानो पुस्ताहरूले जात्रा पनि चलाइरहेको थियो। अविरल रूपमा बगिरहने चौरी खोला, घट्टे खोला र धोबी खोला यहाँका मुख्य प्राकृतिक सम्पदाहरू हुन्। यी खोलाहरूबाट बेसी क्षेत्रका किसानहरूले सिँचाइको सुविधा पनि पाइरहेका छन्। तामाङ, मगर, शेर्पा, नेवार, ब्राह्मण, क्षेत्री लगायत लोपुन्मुख जातिको सूचीमा रहेका थामी र पहरी पनि यस गाउँपालिकामा बसोबास गर्ने गर्दछन्। धार्मिक रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको गाउँपालिकामा दशैं, तिहार, लोसार, माघे सङ्क्रान्ति, पूर्णिमा मेला जस्ता चाडपर्वहरू मनाइने गरिन्छ। विभिन्न जात जातिहरूको वर्षौंदेखिको एकता, भाषा, संस्कृति, धर्म परम्परा, वेशभूषा र खानपानमा देखिने विविधताहरूले पनि दोरम्बाको पहिचानलाई थप अनुकरणीय बनाएको छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई चौरी गोठहरू, त्यहाँ पाइने छुर्पीका स्वाद तथा विभिन्न प्रजातिका गुराँसका दृश्यहरूले गन्तव्य नसकिन्जेल पछ्याइरहन्छन्। पर्यटकीय विशेषताहरूका कारण दोरम्बा नेपालकै उत्कृष्ट र घुम्नै पर्ने स्थान हो भन्ने आधारहरू अनगिन्ती छन्। दोरम्बाको सुन्दरतालाई शब्दमा वर्णन गर्न सकिँदैन। नेपाल भ्रमण वर्ष सन् 2020मा दोरम्बा र यहाँका आकर्षक गन्तव्यहरू पर्यटकहरूका लागि विशेष आकर्षणका केन्द्र बन्ने सम्भावना उच्च छ। विशेष गरी पर्यटन प्रबन्धन गरेरै यहाँको चाहिँ पब्लिकलाई, जनतालाई चाहिँ आर्थिक स्तर उन्नति गर्ने ठाउँहरू छ। जस्तो सैलुङ, सानो सैलुङ, अग्लेश्वरी जस्तो,
गुराँसे जस्तो अन्य सानसाना मठ मन्दिरहरू थुप्रै चाहिँ देवी देवताको बास भएको ठाउँ। यसलाई चाहिँ हामीले चाहिँ एउटा पर्यटन हब बनाउन सकिने सम्भावना छ र चाहिँ अहिले यो ठाउँमा चाहिँ हामीले सुरुमा चाहिँ भौतिक पूर्वाधारतर्फ रोड सडकलाई नै बढी जोड दियौँ र दोस्रो वर्ष हामीले शिक्षा क्षेत्रमा जोड दियौँ र तेस्रो वर्ष पर्यटन र कृषिलाई हामीले बढी जोड दिएका छौँ। कृषि उत्पादनका दृष्टिकोणले पनि दोरम्बा उर्वर भूमि हो। यहाँका अधिकांश स्थानीयवासीहरूको जीवन गुजारा गर्ने मुख्य आधार हो कृषि पेसा। यहाँको आलु र आलुबाट बनेको ढिँडो निकै प्रख्यात छ। मुडेको आलु ब्रान्डले चिनिने आलु मध्ये धेरै प्रतिशत सैलुङ क्षेत्रको आलुले ओगटेको पाइन्छ। यस क्षेत्रमा स्वास्थ्यको लागि निकै फाइदाजनक मानिएको किवी खेतीको व्यावसायिक उत्पादन पनि सुरु गरिएको छ। यसलाई कम लगानीमा हुने तर राम्रो आम्दानी दिने खेतीको रूपमा हेरिएको छ। कृषिमा पनि यहाँ अहिले हामीले हेर्दाखेरि सुन्तला र चाहिँ किवीहरू नै बढी चाहिँ यहाँ त्यो खेतीयोग्य रहेको र अर्को अहिले हामीले चाहिँ आलुको पकेट क्षेत्र बनाउँदैछौँ र चाहिँ यो कृषि पर्यटनलाई नै बढी जोड दिएर गाउँपालिकालाई चाहिँ हामीले समृद्धि बनाउनेतर्फ लाँदैछौँ। त्यस्तै दोरम्बाको वडा नम्बर 7 मा पर्ने पुडी क्षेत्र सुन्तलाको लागि प्रख्यात छ। गाउँपालिकाले पुडी क्षेत्रलाई सुन्तला पकेट क्षेत्र नै घोषणा गरेर व्यावसायिक रूपमा खेती गर्ने योजना अगाडि सारेको छ। यो दोरम्बा गाउँपालिका वडा नम्बर 7 भौगोलिक हिसाबले केही ऐतिहासिक सांस्कृतिक पहिचान सहितको महत्त्व बोकेको वडा हो र यो वडा आर्थिक विकास क्षेत्रको कृषि अन्तर्गत जो सुन्तलाको पकेट क्षेत्रको सम्भावना बोकेको यो वडा हो र प्राकृतिक स्रोतको हिसाबले यहाँनिर स्लेट ढुङ्गादेखि ऐतिहासिक सांस्कृतिक धरोहर ब्रह्मा विष्णु भीमसेन थान लगायतका जो सांस्कृतिक परिचय छन् र सँगै यहाँले देखिरहनुभयो जो ऐतिहासिक रूपमा अनन्तकालदेखि ठिङ्ग उभिएको ढुङ्कुटी डाँडा जो प्राकृतिक हिसाबले यो डाँडाबाट हिजो सुन्दाराको धरोहर समेत अवलोकन गर्न सकिन्थ्यो भन्ने हाम्रा पुर्खाहरूको भनाइ छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको तीव्र इच्छा शक्ति, कर्मचारीहरूको कार्यकुशलता र स्थानीयवासीहरूको सहयोगका कारण दोरम्बा गाउँपालिका विकसित र समुन्नत बन्ने मार्गतिर निरन्तर अघि बढिरहेको छ। दोरम्बा गाउँपालिका ऐतिहासिक र प्राकृतिक रूपले महत्त्व बोकेको स्थान हो। यो रामेछाप जिल्लाका 8वटा स्थानीय तहमध्ये अलिकति विकट स्थानमा रहेको यस गाउँपालिका हो। तर विकट स्थानमा रहे पनि यो ऐतिहासिक र प्राकृतिक हिसाबले एकदम महत्त्वपूर्ण गाउँपालिका रहेको छ। दोरम्बा गाउँपालिकाको सम्भावनाको कुरा गर्दा स्थानीय सरकारको रूपमा भइसकेपछि स्थानीय सरकार सधैँ केन्द्रीय सरकारको राजस्वबाट केन्द्रीय सरकारको अनुदानबाट चल्ने हुनु हुँदैन र यसका आन्तरिक स्रोत साधन परिचालन गर्नुपर्छ। आन्तरिक स्रोत हुने चाहिँ क्षेत्रहरूको विकास विस्तार र पहिचान पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो र गाउँपालिकाको समग्र टिमको मान्यता नै यही छ। हाम्रो महत्त्वपूर्ण एकदम हाम्रो चाहिँ सम्भावनाको क्षेत्र भनेको दोरम्बा गाउँपालिकाको रामेछाप र दोलखाको सिमानामा रहेको जुन सैलुङ छ, सैलुङ क्षेत्रको विकास मार्फत पर्यटकहरू चाहिँ दोरम्बा गाउँपालिकामा हामीले भित्राउन सकियो भने दोरम्बा गाउँपालिकाको स्थानीय बासिन्दाहरूको जनताहरूको जीवनस्तर सुध्रिने एउटा पाटो छ भने अर्को पाटो चाहिँ हाम्रो जुन दोरम्बा बजार छ जसको ऐतिहासिक महत्त्व पनि छ, त्यो बजारमा हामी होमस्टेका प्रवर्धन कार्यक्रम पनि गरिरहेका छौँ। होमस्टे सञ्चालन छ, त्यसमार्फत पनि हामी पर्यटनमै हाम्रो मेन चाहिँ पर्यटन नै हो। अर्को एउटा धार्मिक पर्यटन छ भने अर्को सांस्कृतिक पर्यटनको हिसाबले विभिन्न जात जातिका आफ्नै कल्चर भाषा वेशभूषाहरू छन्। मुख्य रूपमा गाउँपालिकालाई चुनौतीको विषय के छ भन्दा यो गाल्पादेखि रिस्टे लखनपुरसम्मको चाहिँ यो बाटो जुन गाउँपालिकाको मुख्य राजमार्गको रूपमा छ यसलाई 12 महिना चलाउन हाम्रो मुख्य चुनौतीको विषय छ। र अर्को चाहिँ ऐतिहासिक महत्त्वको स्थानमा रहेको हाम्रो चाहिँ सैलुङ
सैलुङको फेदीसम्म जुन खोला खर्कसम्म हामीले 12 महिना सडक सुचारू गर्नको लागि हामीले बजेट पनि त्यही हिसाबले विनियोजन गरेका छौँ। पहिलो कुरो अब नेपाल सरकारले सङ्घीय सरकारको पनि निर्देशन के छ भन्दा सडकको नयाँ ट्र्याक ओपन गर्ने भन्दा पनि सञ्चालित सडकहरूलाई चाहिँ 12 महिना चल्ने बनाउने हिसाबले योजना छनौट गर्नुहोस् भन्ने जुन निर्देशन छ त्यही अनुसार चाहिँ हामी 12 महिना योजना जुन सडकहरू सञ्चालन हुने हिसाबले यातायात सञ्चालन हुने हिसाबले हामीलाई चाहिँ योजनाहरू विनियोजन भएको छ। अर्कोतर्फ विद्यालयतर्फ हाम्रो चाहिँ प्रत्येक माध्यमिक विद्यालयहरूमा CCTVको व्यवस्था र आधारभूत र माध्यमिक सम्पूर्ण 43वटा विद्यालयहरूमा हामीले चाहिँ इलेक्ट्रिक हाजिरी विद्युतीय हाजिरीको माध्यमबाट चाहिँ अनुगमन मोनिटरिङ गर्ने काम गरिरहेका छौँ भने गाउँपालिकातर्फ पनि सबै वडामा स्वास्थ्य चौकीहरूमा विद्युतीय हाजिरीको माध्यमबाट काम गरिरहेका छौँ। CCTVका माध्यमबाट पनि अनुगमनका कार्यहरू चाहिँ हामीले बढाइरहेका छौँ। गाउँपालिकामा जुन स्थानीय सरकारको रूपमा गाउँपालिका घोषणा भइसकेपछि जननिर्वाचित प्रतिनिधिहरू आउनु भएको छ। गाउँपालिका हामी कर्मचारी छौँ। हामी चाहिँ थोरै सङ्ख्यामा भए पनि जनप्रतिनिधि र कर्मचारीको सौहार्दपूर्ण सम्बन्धको अरू स्थानीयमा सुन्दाखेरि त हाम्रो गाउँपालिका वास्तवमा नमुनै गाउँपालिका छ। हामी यति राम्रो सम्बन्धको रूपमा चाहिँ हामी काम अगाडि बढाइरहेका छौँ। एउटा जसको हाम्रो भनिन्छ नि प्रशासन र राजनीति बिचको स्पष्ट सीमारेखा निर्धारण गर्नुपर्छ भने जस्तो कार्य वातावरणमा चाहिँ कसको कार्यक्षेत्र कति कसको कार्यक्षेत्र कति त्यसमा हाम्रो कुनै समस्या छैन। स्पष्ट रहेर हामी सहकार्य समन्वयको आधारमा काम गरिरहेका छौँ। नागरिकहरूको अपेक्षालाई पूरा गर्न दोरम्बा गाउँपालिकाले सडकको विकास तथा स्तरोन्नति, खानेपानीको उचित प्रबन्ध, सिँचाइको व्यवस्था लगायत आधारभूत सुविधालाई सहज बनाउन तीव्र गतिमा कामहरू गरिरहेको छ। यहाँनिर सबैभन्दा मुख्य चुनौती चाहिँ विशेष गरेर ट्र्याकको रूपमा बाटो सडकको पहुँचको रूपमा जनतासँग बढी जोडिने र सडकबाट विशेष गरेर जनताहरूले त्यहाँबाट सुविधा लिन सक्ने। त्यस कारणले गर्दा हामीले निर्वाचित भएर आइसकेपछि सडकलाई पूर्ण रूपमा हिउँदो वर्ष चल्ने गरेर बनायौँ र त्यसपछि नेपाल सरकारबाट तोकिएको जो 1500 हस्पिटल जसलाई जग्गा उपलब्ध थिएन हामी सिङ्गो गाउँपालिकाको टिम र निर्वाचित बडीहरू सबै मिलेर यहाँको बुद्धिजीवी सबै मिलेर हामीले हस्पिटललाई जग्गा उपलब्ध गरायौँ। त्यस पश्चात फेरि हामीले प्रोसेसगत रूपमा हामीले हस्पिटलमा चाहिँ MBBS डक्टरको व्यवस्था गर्ने अवस्था बनायौँ र त्यसपछि यहाँनिर खानेपानी र विद्युत जस्ता कुराहरूमा जनतालाई सहजै रूपमा उपलब्ध हुने अवस्था थिएन। त्यस कारणले जनतालाई यो विद्युतको खानेपानी जस्ता कुराहरू पूर्वाधारतर्फ यसरी हामीले एउटा विकास गर्ने रूपमा अहिले समग्र रूपमा चाहिँ जनताको अधिकतम चाहिँ आवश्यकताहरूलाई पुरा गर्ने हामीले कोसिस गर्यौँ। व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र गाउँपालिकाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य मुलुककै लागि अनुकरणीय हुन सक्छ। अहिले स्थानीय तह गठन भइसकेका पश्चात जस्तै कि पूर्वाधारको क्षेत्रमा रोड तपाईँको गाउँ टोलदेखि लिएर हरेक टोलमा बाटो पुगेका छौँ र हामी पहिला तपाईँ दोलारदेखि हिँडेर काठमाडौँ यहाँ घरबाट दोलारसम्म जानु पर्दाखेरि हामी 1 दिन लाग्थ्यो भने अहिले हामी ओभर बिहान गयो भने हामी बेलुका फर्किन सक्छौँ। त्यस कारणले अब रोडको पूर्वाधारमा सबै गाउँ बस्तीमा छोइसकेका छौँ। पहिलाको हकमा अहिले स्थानीय सरकार गठन भइसके पश्चात अब एउटा मालपोतदेखि लिएर हरेक सिफारिसदेखि लिएर हामीले वडा कार्यालयमा चाहिँ हामीले सुविधा लिनु पाएको छ। त्यही हुँदाखेरि स्थानीय गठन भइसके दोरम्बा गाउँपालिकाको अहिले 7 वडा छन्। हाम्रो यो 7 नम्बर वडा हुन् र हामी चाहिँ पालिकाको अहिले स्थानीय तह गठन भइसके पश्चात हामीले यो कार्यविधिमा सन्तुष्ट लागेका छौँ। गुणस्तरीय र व्यावहारिक शिक्षाका लागि गाउँपालिकाले शैक्षिक सुधारका कामहरूलाई पनि विशेष अग्रसरताका साथ अगाडि बढाइरहेको छ। वडा नम्बर 6 मा अवस्थित श्री कालिका नमुना माध्यमिक विद्यालयमा प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ विषय पनि अध्यापन भइरहेको छ। त्यस्तै गरी गाउँपालिकाका अन्य वडाहरूमा सञ्चालित विद्यालयहरूको शिक्षण सिकाइलाई पनि
व्यवस्थित बनाउन स्थानीय सरकारले विविध किसिमका कदमहरू चालिरहेको छ। स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच वृद्धि गर्न गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था, स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता लगायतका सुधारका कामहरूलाई पनि त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढाइरहेको छ। गाउँपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू गरिरहेको छ। गाउँपालिकावासीलाई घर दैलोमै सरकारको अनुभूति दिलाएर सङ्घीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ दोरम्बाको स्थानीय सरकारले। सङ्घीय संरचना पश्चात जुन यो स्थानीय सरकारहरू जुन आएको छ, त्यसपछि घर घरमा सिंहदरबारको अधिकार भन्ने जुन एउटा हाम्रो एउटा प्रख्यात नारा नै छ, त्यसको आधारमा हेर्नुपर्दाखेरि अहिले गाउँपालिकामा चाहिँ महिलाहरूको जुन खालको एउटा पहिलाको अवस्था, एउटा जुनसुकै योजना तर्जुमादेखि लिएर योजना छनौटमा, त्यसपछि उनीहरूको बजेटको जुन खालको बाँडफाँडको प्रक्रियामा उहाँहरूको पहुँचमा अलिक कम थियो भने अहिले प्रत्यक्ष रूपमा चाहिँ महिला जनप्रतिनिधिहरूको सहभागिता र त्यही महिला जनप्रतिनिधिहरूले आफ्नो गाउँ बस्तीमा गएर महिलाहरूको आवाजलाई उठेको, उहाँहरूको योजना, उहाँहरूको समस्यालाई बुझेर नै अहिले गाउँपालिकासम्म योजना आउँदाखेरि चाहिँ उहाँहरूको प्रत्यक्ष रूपमा उहाँलाई आवश्यक पर्ने र उहाँहरूको इच्छा अनुरूप उहाँहरूको क्षमताको विकासको लागि, उहाँहरूको जुन एउटा आर्थिक रूपमा उन्नतिका लागि गर्नुपर्ने काम चाहिँ अहिले प्रत्यक्ष रूपमा गाउँपालिकाले उहाँहरूलाई प्रदान गर्न सकेको छ। जब स्थानीय सरकार आइसकेपछि, न्यायिक समिति गठन भइसकेपछि चाहिँ अहिले धेरै खालको समस्याहरू चाहिँ उहाँहरूले अदालतमा धाउनु परेको छैन, त्यसपछि प्रहरी चौकीमा गएर अर्को खालको दण्डको प्रक्रियाहरू गर्नु परेको छैन। त्यो हुँदाखेरि चाहिँ गाउँपालिका न्यायिक समितिले नै न्याय सम्पादन गर्ने हुँदाखेरि दुवै पक्षलाई एकदमै मेलमिलापको बाटोबाट लगेर र अर्को कुनै एक विषयमा क्षेत्राधिकारभित्र भएको कुरालाई फैसलाको रूपमा, एउटा निर्णयको रूपमा लगेर पनि मिलापत्र गरेर, मेलमिलाप गरेर उहाँहरूलाई अदालतसम्म पुग्न खालको अवस्थाबाट अलिकति टाढै राखेर यहीँबाट सहज रूपमा नै न्याय दिलाउने अवस्था चाहिँ हाम्रो अहिले न्यायिक समितिले गाउँपालिकाबाट चाहिँ त्यो खालको सहयोग उपलब्ध गराउँदै आइरहेका छौँ। पर्यटन र कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छाशक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा दोरम्बा गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध दोरम्बा गाउँपालिका निर्माणको अभियान छिट्टै पुरा होस्, हाम्रो शुभकामना।